सबै उपस्थित दर्शकजुहरुमा हिमाङ्गेना टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु र यो यति समयको अभावको बावजुद पनि हाम्रो यो माङ्गेनालाई माया गरेर आइदिनु भएकोमा यहाँहरुमा म धेरै धेरै म धन्यवाद दिन चाहन्छु सबैलाई र अब यहाँ जति पनि काठमाडौँ उपत्यका वासीहरू हुनुहुन्छ र हामी आएर यहाँ बसेको पनि झनै एक डेढ महिना जति भयो यहाँहरूसँग चाहिँ अब भेटघाट र चाहिँ यहाँहरूलाई यहाँ आमन्त्रण गर्नुको लागि धेरै हामी समय लगाएर पनि हामी उ गऱ्यौँ र यहाँहरू आइदिनु भएकोमा यहाँहरूलाई अझै फेरि पनि धन्यवाद दिँदै उपस्थित कार्यक्रम सञ्चालनले अघि नै भनिसकेको हो लिम्बु भाषामा माङ्गेना भन्नाले हाम्रो एउटा चिनीलाई पनि भन्ने गरेका छौँ मान्यता त्यो छ अर्को कुरो चाहिँ माङ्गेना भन्नाले के हो भने श्रीवृद्धिका लागि गरिने हाम्रो के अरे वार्षिक रूपले गर्ने एउटा माङ्गेना हामी पूजा पनि गर्छौँ त यो माङ्गेना चाहिँ ढल्यो भने अनिष्ट के भन्छ हुन्छ भन्ने लिम्बू मान्यता छ त्यसले गर्दा माङ्गेना ढलिनु हुँदैन भन्ने चाहिँ लिम्बू मान्यता भएको हुनाले अब आज यो कथा के समेटेको छ मलाई राम्ररी मलाई याद भएन भएर हामी याद पाउँछौँ पक्कै भए पनि यसले चाहिँ लिम्बू लगायत सम्पूर्ण नेपालीलाई चाहिँ अथवा देशको माङ्गेना पनि नढलोस् भन्ने किसिमले चाहिँ सन्देश दिएको हुनुपर्छ भन्ने मैले सम्झेको छु र यो क्रममा अब यहाँ लामो बोल्ने कुरा पनि भएन अलिकति यहाँ चाहिँ सम्पूर्ण यो क्षेत्रका ज्ञाताहरूको उपस्थिति भएको हुनाले मैले यो दुईवटा कुरा चाहिँ म एउटा राख्न चाहन्छु हाम्रो धर्म संस्कृति इतिहास बुद्धुमसँग सम्बन्धित हामीले कुनै लेख लेख्यौँ भने अथवा कुनै पनि यस्ता के अरे चलचित्रहरू चाहिँ हामीले बनायौँ भने त्यसलाई चाहिँ हामीले हाम्रो धर्म संस्कृति हाम्रो मान्यताले के भन्छ त्यसलाई अलिकति ख्याल गरेर अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने मलाई लागेको छ मैले हेरेको त छैन तर मैले सुनेको मलाई धेरैजनाले मलाई फोन गरे जस्तै नुमाफुङमा जारी चाहिँ माइतीले तिर्न नसकेर बसाइँ गएको भन्ने छ अरे मैले त हेरिनँ पनि मलाई धेरै सोधेँ अब यो चाहिँ लिम्बू मान्यता अनुसार दस लिम्बूको थिति भन्ने चलन छ थिमु याकुम थिम्री भन्छ हाम्रो चलनमा त्यसमा चाहिँ के हुन्छ भने जारी गरेर कुनै छोरी चिनी गयो भने माइतबाट गयो भने चाहिँ माइतीलाई पक्रिने अनि घरमै उसै घरैबाट गयो भने उतै पक्रिने हाम्रो चाहिँ थिबोङ याक्थुङ थिममा चाहिँ भएको हुनाले माइतीलाई चाहिँ पक्रिसकेपछि माइतीले तिरे तापनि जल्दी जारी गरेर लान्छ उसैले फर्काउँछ त्यो पैसा त्यसले गर्दाखेरि त्यो बसाइ जाने भन्ने कुरै आउँदैन एउटा कुरा अर्को कुरो चाहिँ जारी भन्नेमा चाहिँ मैले सुने अनुसार चाहिँ जारी तिर्नु नसकेर कता त्यो फेरि जारी गरेर गएको केटी पनि फेरि फर्केर चाहिँ त्यो बुट के अरे जेठो श्रीमानकोमा फेरि नोकरीमा बसेको भन्ने छ अरे अब यो मैले भन्दाखेरि नराम्रो लाग्ला नमिठो लाग्ला कसैलाई त यो किसिमले चाहिँ हामीले लेख्नु हुँदैन यो किसिमले हामी निर्देशन दिनु हुँदैन किनभने हाम्रो संस्कार संस्कृति र हाम्रो मान्यता हाम्रो पुर्खाले बाँधि ल्याएका नीति नियमहरूलाई चाहिँ अलिकति हामीले ख्याल गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ अलिअलि सम्भवतः नपुग्न सक्छ सम्झनालाई एकचोटि हामी लिम्बुवानी पाएँ यसपछि हुनुहुन्छ अतिथिहरूकै लाइनमा हुनुहुन्छ दाईलाई एकचोटि यतै आउनु भए हामी आभार हुनेथ्यौँ आदरणीय दाई दीपक सिंह थाङदेनज्यू पनि आइपुग्नु भएको छ यहाँलाई म अतिथिता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यसपछि हामीले अतिथिहरूकै लाइनमा धेरैजना व्यक्तित्वहरू हुनुहुन्थ्यो तर हामी सबैलाई सम्भवतः
निम्तो गर्न सक्दैन होला हामीले आदरणीय दाई चन्द्र कुबेर खापुङ ज्यूलाई पनि निम्ति आएका थियौँ यसैगरी आदरणीय दाई कमल गिरी ज्यू यहाँलाई पनि हामीले निम्ति आएका छौँ यहाँहरूलाई पनि एकदमै हार्दिक स्वागत गर्दछौँ भद्री अधिकारी कुमार लिङ्किमजी यहाँ हामीसँगै हुनुहुन्छ कुमार लिङ्किमजीलाई पनि मैले सूर्य चन्द्र प्रमुख अतिथि यमङ लव इज्यु लङ्काउ इज्यु मैले यति बेला सम्झिरहेछु आदरणीय सुरज सुकर्णालको नेपाली फिल्म इन्डस्ट्रिजले उहाँलाई बिर्स्यो भने त्यो इन्डस्ट्रिज पूर्ण रूपमा अपाङ्ग बन्छ आदरणीय सुरज सुकर्णालको उहाँलाई आज सम्मान पनि गर्ने कार्यक्रम छ त्यसैले यहाँलाई नबोलाएको तर नबोलाएर सक्दै सकिने पनि छ सूर्य सर त्यहाँका सुरज सर अगाडि आइदिनु सुरज सुकर्णालको उहाँ आज सम्मानित पनि हुनुहुन्छ अर्का व्यक्तित्व हुनुहुन्छ स्वर्गीय प्रताप सुब्बा भनेपछि नेपाली फिल्म इन्डस्ट्रिजको भाग उहाँकै पीडा थाम्ने एकजना व्यक्तित्व हुनुहुन्छ आदरणीय विनोद सेरेङ उहाँलाई लिम्बूकै सबैभन्दा ह्यान्डसम उहाँ र म हौ भनेर दावी गर्ने गरेका छु आदरणीय विनोद सेरेङ असली लिम्बू चाहिँ विनोद सर र म जस्तो हुन्छ कार्यक्रममा अगाडि जान्छु सम्मान पत्र यसमा लेखिएको बेहोरा छ मेघलाजुन फिल्मस प्राली सम्मान पत्र राम अवाले आदरणीयलाई अध्यक्ष बक्स नेपाल बक्सिङ महासङ्घ तथा सदस्य नेपाल ओलम्पिक समिति लिम्बू संस्कृतिमा आधारित नेपाली कथानक चलचित्र मांगेन शिर उठाउने आरबी थाङदेन प्रस्तुतकर्ता प्रेम सुब्बा निर्देशक यहाङ लाउती प्रमुख अतिथि साहित्यकार तथा संस्कृतिविद र सूर्यप्रकाश चेम्जोङ अध्यक्ष याङथुङ पञ्चायत चौसय थ्याङ्क यू ग्रहण गरिदिनु प्रमुख अतिथिज्यूले प्रदान गर्नुहुनेछ हामीसँग थुप्रै कुराहरू हुँदाहुँदै पनि हामीले छोटाउनु पर लाग्यो विजय प्रकाश सम्मानकेजी भर्खर आइपुग्नु भएको छ कृपया यहाँलाई आफ्नो सम्मान धीरेन्द्र सम्मानकेजी पनि आउनु भएको छ धीरेन्द्र सम्मानकेजीलाई पनि सम्मान गर्दै